नमस्ते, आज पनि तपाईहरुले हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीले नर्मल गर्ने हाम्रो गार्डनको भ्लग बाइक अलिक फरक खालको। आज चाहिँ यो जुन गार्डनतिर यो सरसफाई गर्ने, अलिक टाइड अप गर्ने, अलिअलि अझै पनि बुटबेर रोप्ने काम सिद्धाइसकेपछि आज यो राम्रो वेदर भएको उपलक्ष्यमा चाहिँ हामीले यसो के अरे मेसिङ बनाएर, हाम्रो भाषा मेसिङ भनेको चाहिँ अब यो बाहिर बनाउने फायरमा चाहिँ के अरे कुक गरेर स्मोकी फ्लेभरको चाहिँ के अरे करी बनाउने आज चाहिँ मैले रेडी गरेको छु। के अरे पोक करी, पोक करीमा चाहिँ तपाईँले सबैले मन पराइदिनु भएको हाम्रो आफ्नै खेतमा उमारेको चाहिँ रायोको साग हालेर हामीले चाहिँ खेतदेखि पेटसम्मको के अरे अभियानलाई चाहिँ हामीले निरन्तर राख्नको लागि चाहिँ त्यही काम हामी गर्न गइरहेको छौँ। यहाँ क्लिपहरू लामो हुनसक्छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ कति ऱ्यान्डम क्लिपहरू के अरे हुनसक्छ, तर अन्त्यसम्म हेरेर तपाईँले चाहिँ साथ दिनुहुनेछ भन्ने आशको साथमा हाम्रो आजको प्रोजेक्टलाई चाहिँ हामी अगाडि बढाउन चाहन्छ है त। यो हाम्रो ठाउँमा चाहिँ विशेष गरेर हाम्रोमा चाहिँ यो बाहिर यसरी बनाएर खाने उसलाई चाहिँ तर यो खानेकुराहरू तरकारीहरू विशेष गरी करीहरू भनौँ न बनाएर खानेलाई चाहिँ मेसिङ खाने भन्ने चाहिँ हाम्रो एकदमै के अरे प्रचलित हाम्रो भाषा भनौँ न, यहाँ मेसिङ बनाएर खाने, मेसिङ बनाएर खाने आखिरमा त्यो बाहिर यसरी आगोमा फायरमा चाहिँ बनाएर खाने हो। अब त्यही नै हो, म एकदमै खाना बनाउने एकदम के अरे ऊ चाहिँ होइन, यो सबै मिलाएर के भन्छ रेसिपी सबै भनेर अरूलाई यसरी बनाउनु भन्ने त होइन, म त्यो मेरो आफ्नो तरिकाले बनाउँछु। जस्ट के अरे आशा तपाईँलाई मन पराइदिनुहुन्छ। धेरै धेरै टिप्नु जरुरी छैन है, जम्मा मैले चार पात टिपेको छु अनि यति चाहिँ आज हामीलाई चाहिँ इनफ हुन्छ मिसाएर खाने हो। त्यो भएको कारणले गर्दा एकदमै धेरै के अरे लायो भने पनि अब अलिक मिठो नहोला, त्यो भएको कारणले गर्दा यति मात्रै हाल्नु पर्ला। Rewaz, what are you doing? I'm crushing ginger and garlic.
Daddy la help gareko kancha? Yes. Well done, baby. Good boy. Thanks, mom. Yabas, well done, babu. Thanks, dad. यहाँ चाहिँ के भइराछ त यहाँ चाहिँ पानी सुइसक्यो अब यसलाई चाहिँ खर्याएर यसलाई रातो पार्ने काम हुँदैछ ओकन छ हजुर भेल भयो यहाँ उता नि यहाँ ल ल टिम वर्क खतरा छ है तीन जना को मेरो पनि म नि भिडियो खिच्दि दिदैछु नि त तिमी त अलि बिहान द उमा के क्यामेराम्यान डाइरेक्टर कहिले पनि फिल्ममा आउँदैन के कुरा चाहिँ घरि घरि सही गर्छ मान्छेले हामी सबै डाइरेक्टर कान्छी कान्छी टमाटर काट्छ धोइसकेको छ है अच्छा देखेछ अब चाहिँ यो प्याज यहाँ देखि चलाएर चलाएर यसलाई चाहिँ पकाएर यहाँ सर्लक्कै बिल छ त्यहाँ देखि चाहिँ बल्ल अरु काम हुन्छ कान्छा अब त भइसक्यो हो पर्दैन खै कस्तोको बनाइछस् ढुट्टै बनाइसके नि यसले ल दामी रिवास इनफ ल गुड गुड फाइन स्टार्ट सेभस टमाटरको सेकुवा सेको है सेकोलाई यसलाई चाहिँ यो यही बेला यहाँ यसलाई रोस्ट गरेर अचार टोमेटोको अचार बनाउनु जिन्जर गार्लिकको पेस्ट जिन्जर गार्लिकको पेस्ट टोमेटोको रोस्ट अब मिक्स भयो टोमेटो यहाँ चाहिँ है अलिअलि डढेको अचारको यसको त उनी छुट्टै हुन्छ नि मेरो बासै होल्नु यहाँ चाहिँ जिन्जर र गार्लिकको पेस्ट मजाले अलिअलि डढेर मिठो बास्ना आएको छ अब चाहिँ अरू मसलाहरू हालिन्छ यो चाहिँ धनियाँको पि धुलो मिक्स स्पाइसिज यहाँ चाहिँ जिरा पिसेको जिरा ल यहाँ चाहिँ मसालाहरू पनि सबै यहाँ मिसाइसकेँ र मजाले मसालाहरू पनि पाकेको छ अब चाहिँ टोमेटो मिसाउँछु यो पातलाई चाहिँ अलिक लास्टमा हाल्नुपर्छ यो डाँडलाई चाहिँ अलिक अगाडि हालेर पकाउनुपर्छ नभए फेरि त्यो पात चाहिँ पातापुत हुन्छ यो चाहिँ हुँदैन ल यहाँ चाहिँ टोमेटोसहरू पनि सबै पाकेर बिलिसक्यो अब यो स्टेजमा साग हाल्ने बेला भयो अगाडिको यो मैले हालेको अलिक सागको फेद भनौँ न डाँट हो डाँट त होइन डाँट त पर्ने उसलाई भन्नु यो चाहिँ मोटामोटी आधी उधी पाइसक्यो अब यसलाई हाल्छु पत्ता यो चाहिँ पत्ता मात्रै है पत्ता मात्र फ्रेस अर्ग्यानिक रायोको साग आफ्नै बारीमा उम्रेको फलेको बारी उमाएर यसरी टिपेर पकाउनुको खानु त मेरो छँदै नै छ होइन त्योभन्दा पहिले चाहिँ धेरै आनन्द लिइसके हुन्छ यति गरिसकेपछि यसमा म अलिकति
लेबर को लाइसे सोय सस हाल छु उहाँले गर्दा खतरा पानी हालिस हौ स्याबस खान्छ कहीँ फेर हाल्छ यहाँको प्लान्टहरूलाई पनि तिमीले पानी हालिदियो भाइलाई बनाइदिएको भाइले दे नि त थ्याङ्क यू अनुषा कतिवटा मासुहरू बजायो आज दुईवटा तिनवटा मासुहरू रिभ्यू प्लिज मासुमै नाइस या गजब भएछ दामी भयो भन्ने हामीलाई लागिरहेको छ ल हामीसँग चाहिँ अब सिद्रा छैन यो पोलेको यो टोमेटोसँग चाहिँ सिद्रा भयो भने अति राम्रो हुन्थ्यो सिद्रा नभएको कारणले गर्दाखेरि चाहिँ झिङ्गे माछा ब्रुनाईको झिङ्गे माछालाई पोलेर सिद्राको काम यसलाई गराउनु पऱ्यो अनि सिद्रा जति नभए पनि यसले मोटामोटी ऊ चाहिँ आउँछ टेस्ट चाहिँ आउँछ यसो अनि यहाँ चाहिँ छ हाम्रो बारीको डल्ले खुर्सानी अहिले भर्खर पाकेको अहिले भर्खर पाके त होइन लास्ट इयरको पाकेको चाहिँ डिप फ्रिजमा राखेको त्यो हुनेछ अनि अलिकति नुन हुने छ है अनि यसलाई चाहिँ पोल्दै हाल्दै सिद्राको काम गराउनु पर्ने छ यसो गर्नुपर्छ खै तिम्रो सिद्रा त हराइ गयो हौ त्यहीँ भित्र त्यहाँ हुन्छ नि खै कहाँ छ ए त्यहाँ रहेछ क्यामेरा त्यहाँभित्र खोज्छ नि के हुन्छ क्यामेरा किन खोजाउनु त्यही सर क्यामेरा त्यहाँ बसेर मोबाइल त्यहाँ बसेर बिग्रियो भने त अनि के भन्छ यो अचार अचारको भाउ त साह्रै मन पर्छ झिन्जे मासु अनि ल तिमी त कोइला नै हाले क्या हौ त्यहाँ अलिअलि कोइला पनि खानु हो पेट पेटमा त्यहाँ कुनै दर्दहरू छ भने रोगहरू छ निको हुन्छ जुका निको हुन्छ भन न तिमी जहिले त्यही हुन्छ त यो निकाल है त्यो कालो कोइला कोइला होइन हौ किन होइन त्यो मा के अरे खुर्सानीको छेउमा हो ल ठिक छ भएको झिङ्गे माछाले पनि आखिर कोइला पारेर हाल्यो साह्रै यो मिस्टर राईले कोइला निकाल्ला जस्तो छैन मै निकालेँ कोइला हो यो के हो त नि यो कोइला त हो त नि यो कहीँ माछा छ कुनै एङ्गलबाट माछा जस्तो छ छैन पिसिँदैन क्या ल अलि उसिन्छ भन्छ लु तात तात कुटौँ न लु भयो ल अब यसलाई चाहिँ पोलेको टोमेटो हालेर स्वाटा पिसिदिने काम मात्रै छ
आजको हाम्रो खानामा चाहिँ छ राइस पोर्क एन्ड रायोको साग अनि यो मिठो सिद्राको अचार यहाँ बास्नै सिद्रा जस्तै आएछ झिङ्गे माछाको भए पनि अनि यो छ कालो दालको के रे के भन्छ बुढा त्यो कालो दाल हैन कालो मास कालो मासको दाल कालो दाल अथवा नेपालमा मासी भनिन्छ के रे मासीको के रे दाल ल आजको हाम्रो विशेष गरी हाम्रो खेतदेखि पेटसम्मको हाम्रो अभियान अभियान त होइन जस यो ब्लग तपाईँहरूसँग हामीले सेयर गर्न चाह्यौँ र अब भिडियो पनि निकै लामो भयो होला र खाना पनि यहाँ हामीलाई चाहिँ पसेर रेडी गरिसकेको छ अब हामी चाहिँ यतातिर के अरे एट्याक गर्नु पर्ला अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई हामी बिदा चाहन्छु नमस्ते Bye-bye. Bye-bye. Bye, everyone. Bye.